नमस्कार सबैजनामा म आज मर्जर एन्ड एक्विजिसन भन्ने शीर्षकमा यो भिडियो लिएर आएको छु। मर्जर एन्ड एक्विजिसनको फाइदाहरू पनि हामीले हेर्छौं, मर्जर एन्ड एक्विजिसनको डिफरेन्सेसहरू पनि हामीले हेर्छौं। आज सुरुमा त बेसिक कन्सेप्टबाटै जाम। मर्जर भनेको के हो, एक्विजिसन भनेको के हो। मर्जर भनेको दुईटा कम्पनी एक आपसमा गाभिने कुरा हो। जस्तै एक्स भन्ने कम्पनी छ, वाई भन्ने कम्पनी छ, तिनीहरू मिलेर एउटा नयाँ कम्पनी खोल्छ। एक्स र वाई मिलेर जेड भन्ने नयाँ कम्पनी निस्किन्छ भने, खोल्ने पनि हैन, निस्किने, तिन दुईटै एक आपसमा मिल्ने हो। तिन दुईटा एक आपसमा मिलेर जेड भन्ने नयाँ कम्पनी निस्किन्छ भने त्यसलाई हामीले मर्जर भन्न सकिन्छ। त्यस्तै एक्विजिसन भनेको कुनै पनि एउटा कम्पनीले अर्को कम्पनीलाई खाएर खरिद गरेर त्यो कम्पनीलाई आफूभित्र गाभ्ने काम गरेपा त्यसलाई हामीले एक्विजिसन भनिन्छ। एक्विजिसनमा ठूलो कम्पनीले सानो कम्पनीलाई खरिद गर्छ र त्यो सानो कम्पनीको अस्तित्व त्यही ठूलो कम्पनीसँग मिल्छ। अब हामीसँग त्यो सानो कम्पनीको बेग्लै आइडेन्टिटी रहन्न। तर मर्जरमा भने के हुन्छ भन्दाखेरि दुईटै कम्पनी मिलेर नयाँ कम्पनी भएर एकीकृत कारोबार सँगै कारोबार गर्दै अगाडि बढ्छन्। सामान्यतया मर्जर र एक्विजिसनलाई मान्छेहरूले एउटै भनेर बुझ्ने गर्छन्, तर यो एकदमै फरक कुरो हो। त्यसैले कन्सेप्टलाई क्लियर पार्नको लागि भनेर जहिले पनि मेरो सुझाव, व्यक्तिगत सुझाव के भने हामीले डिफरेन्सबाट अध्ययन गर्दाखेरि कन्सेप्ट क्लियर हुन्छ। आज हामी अब मर्जर भनेको र एक्विजिसनको डिफरेन्सतिर लागौं। डिफरेन्स हामीले हेरिसकेपछि 4-5 वटा हामीलाई त्यसको कन्सेप्ट क्लियर हुन्छ। त्यसपछि हामीले मर्जरको टाइप्स हेरौँला, मर्जरको एडभान्टेजेसहरू हेरौँला, मर्जरकै डिसएडभान्टेजेसहरू हेरौँला, मर्जर र एक्विजिसनलाई फलो गर्नुपर्ने सेक्युरिटिज के गरे, रेगुलेटरी रुल्सहरू के गाइडलाइन्सहरू फलो गर्नुपर्छ त्यो पनि हेरौँला। बाँकीले मर्जर एन्ड एक्विजिसनलाई के कस्ता नियमहरू दिएको छ, भनेको छ, गाइडलाइन्सहरू दिएको छ त्यो पनि हेरौँला। बाँकी कुरा हेर्दै गरौँला। सुरुमा त मर्जर भनेको र एक्विजिसनको डिफरेन्स हेरौँ। मर्जर भनेको मैले अघि नै भने दुईटा कम्पनी एक्स र वाई मिलेर एक्स वाई अथवा जेड बन्छ। जेडै भनिदिउँला। दुईटा कम्पनी मिलेर जेड बन्छ भने यहाँ एक्स प्लस वाई मिलेर एक्स नै बन्ने हो। ठूलो कम्पनीले सानो कम्पनीसँग मिलेर ठूलै कम्पनी बन्ने हो। यो एउटा बुझिन्छ। यसमा के रहेछ, तीनटा कम्पनी रहेछ। हेर्नु त, इन्भल्भमेन्ट एउटा कम्पनी, दुईटा कम्पनी र नयाँ बनेको तीनटा कम्पनी। यसमा के हुने भयो, दुईटा कम्पनी मात्रै हुने भयो। सामान्य हिसाबमा हेर्दाखेरि एउटा एक्स हुने भयो, एउटा वाई हुने भयो। यो एक्स त यही हो है, दुईटा कम्पनी हुने भयो। अर्को अब हेर्नु त, नयाँ कम्पनी बन्ने हो, त्यही भएर मोर कम्प्लेक्स भन्न सकिन्छ और मोर लिगल वर्क्स भन्न सकिन्छ हो। यसमा नयाँ कम्पनी बन्ने हो र होइन, त्यसैले लेस कम्प्लेक्स भन्न सकिन्छ। अलिकति टल्केको छ तर मैले बोलिरहेको छु। र लेस लिगल वर्क भन्न सकिन्छ। ठीक छ। अब यो पोजिटिभ एप्रोच हो, किनभने सहमतिमा हुन्छ। किनभने यो के हुन्छ, म्युचुअल एग्रिमेन्टमा हुन्छ। तर यो नेगेटिभ एप्रोच हो। एक्विजिसन भनेकै नेगेटिभ एप्रोच हो, किनभने यो अनफ्रेन्डली र
होस्टाइल भनेको जबरजस्ती भनेको हुन सक्छ। यो म्युचुअल एग्रिमेन्टमा पनि हुन्छ, नहुने होइन, तर हामीले नर्मल्ली बुझ्दाखेरि चाहिँ अनफ्रेन्डली हुन्छ, होस्टाइल हुन्छ, किनभने सानोलाई ठुलोले खाने हो नि त। त्यही भएर हामीले यसरी बुझ्न सकिन्छ। यसको उद्देश्य, मर्जरको उद्देश्य कम्पिटिटिभ एडभान्टेज गेन गर्ने, कम्पिटिटिभ एडभान्टेज गेन गर्ने हुन्छ भनेपछि यसको उद्देश्य चाहिँ इन्स्ट्यान्ट ग्रोथ गर्ने। हेर्नु त, इन्स्ट्यान्ट ग्रोथ, किनभने यो सानो कम्पनी ठुलो कम्पनीसँग मिल्दाखेरि त त्यो सानो कम्पनीको त्यो इन्स्ट्यान्टली ग्रोथहरू हुन्छ हो। त्यसैले हामी के बुझ्न सकिन्छ, एक्विजिसनको उद्देश्य भनेको इन्स्ट्यान्ट ग्रोथ गर्ने हो। अब 6 नम्बरमा सेम साइज, नर्मली कम्पनीहरू जुन गाभिने कम्पनीहरू हुन्छन्, मर्जर गर्ने कम्पनीहरू हुन्छन्, तिनीहरूको साइज चाहिँ सेम हुन्छ। एउटाको पेड अफ क्यापिटल 10 अर्ब हो भनेपछि अर्कोको पनि पेड अफ क्यापिटल 10 अर्ब अराउन्ड हुन्छ भने अब एक्विजिसनमा चाहिँ एउटा ठुलो कम्पनी हुन्छ र एउटा सानो कम्पनी हुन्छ। यसरी हामीले मर्जर एन्ड एक्विजिसनको डिफरेन्स हेर्न सक्छौं। ठीक छ। अब हामी जाम मर्जरको टाइप्स तर्फ। मर्जरको बेसिकली 3टा टाइप्स हुन्छ। एउटा चाहिँ होरिजन्टल मर्जर, एउटा चाहिँ भर्टिकल मर्जर र एउटा हुन्छ कङ्ग्लोमेरेट मर्जर भन्छ। मर्जरको टाइप्स एउटा छ होरिजन्टल, एउटा छ भर्टिकल, अर्को छ कङ्ग्लोमेरेट भन्छ। ठीक छ। अब होरिजन्टल मर्जरमा के हुन्छ भन्दाखेरि यस कम्पनीले आफ्नै कम्पिटिटर्सहरुसँग मर्जिङ गर्छ। कोसँग गर्छ भने कम्पिटिटर्स, आफ्नो डाइरेक्ट कम्पिटिटर्ससँग मर्जिङ गर्छ। जस्तै ए क्लास बैंकले अर्को ए क्लास बैंकसँग मर्ज गर्यो भने त्यसलाई हामीले होरिजन्टल मर्जर भन्न सकिन्छ। जनता बैंकले ग्लोबल आइएमएस बैंकसँग गरेको मर्जरलाई हामीले होरिजन्टल मर्जर भन्न सकिन्छ। यसको उद्देश्य भनेको कम्पिटिटिभ एडभान्टेजहरु गेन गर्ने, मार्केट शेयर बढाउने, धेरै आफ्नो एक्सपान्सन बढाउने, प्राइस चाहिँ आफ्नो कन्ट्रोलमा लिएर आउने, टेक्नोलोजी ट्रान्सफरहरु गर्ने, नलेज ट्रान्सफरहरु गर्ने, कस्टमरको बेस ठूलो गराउने जस्ता हुन सक्छन्। त्यस्तै गरेर अब हामी भर्टिकल मर्जर तिर जाउँ। भर्टिकल मर्जर भनेको आफ्नो बायर या सप्लायर हरुसँग मर्जिङ गर्ने भन्छ। अब बेसिकली यसलाई अर्को भाषामा बुझ्दाखेरि फरवर्ड इन्टिग्रेसन र ब्याकवर्ड इन्टिग्रेसन गेन गर्ने भन्छ। भर्टिकल मर्जरले के गर्छ भन्दाखेरि बैंक तथा वित्तीय संस्थाले अब आफ्नो कस्टमरसँग चाहिँ मर्ज गर्यो भने त्यसलाई हामीले भर्टिकल मर्जर भनेर बुझ्न सकिन्छ। जस्तै बैंक तथा वित्तीय संस्थाको ई सेवा के हो भन्दाखेरि कस्टमर हो। यदि ई सेवासँग बैंकले मर्ज गर्यो भने चाहिँ त्यसलाई हामीले फरवर्ड इन्टिग्रेसन भनेर बुझ्न सकिन्छ। भने बैंक तथा वित्तीय संस्थाको सर्भर ह्यान्डल गरिदिने कुनै कम्पनी होला, त्यो कम्पनीसँग यदि बैंकले मर्ज गर्यो भने त्यसलाई हामीले ब्याकवर्ड इन्टिग्रेसन भनिन्छ। बैंकलाई सेवा सुविधा दिने सँग मर्ज गर्यो भने त्यसलाई ब्याकवर्ड इन्टिग्रेसन भन्यो। बैंकले सेवा सुविधा प्रदान गर्नेसँग मर्ज गर्यो भने त्यसलाई फरवर्ड इन्टिग्रेसन भन्छ। यसरी आफ्नो बायर या सप्लायरसँग मर्जिङ गर्नु भनेको भर्टिकल मर्जरको टाइप्स हो। यसको एडभान्टेज भनेको आफ्नो प्रोडक्टहरुलाई डाइभर्स गर्ने, मार्केटमा सजिलै घुस्ने, प्राइसमा प्रोडक्टमा
सर्भिसमा कन्ट्रोल लिएर आउने, मोनोपोली गेन गर्न खोज्ने जस्ता हुन सक्छन्। त्यस्तै अब कङ्ग्लोमेरेट मर्जर भनेको चाहिँ आफूसँग रिलेटेड नै नभएको कम्पनीसँग, सिधै कोसँग, अनरिलेटेड कम्पनीसँग मर्ज गरिदिने। जस्तै बैंक तथा वित्तीय संस्थाले यदि सर्वोत्तम सिमेन्टसँग मर्ज गर्यो भने त्यसलाई हामीले कङ्ग्लोमेरेट मर्जर भनेर भन्न सकिन्छ। जसको कस्टमर बेग्ला बेग्लै हुन्, दुईटै संस्था जसको टार्गेट कस्टमर बेग्ला बेग्लै हुन्, जसको मार्केट बेग्ला बेग्लै हो, जसको उद्देश्य बेग्ला बेग्लै हो, त्यस्तो यदि मर्ज भयो भने चाहिँ कङ्ग्लोमेरेट मर्जर भनिन्छ। यसको अब्जेक्टिभ चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो मार्केट धेरै एक्सपान्ड गर्ने, रिस्कलाई डाइभर्स गर्ने र प्रॉफिट बढाउने, मार्केट शेयर बढाउने जस्ता हुन सक्छन्। यसरी हामीले तीनटा मर्जर एन्ड एक्विजिसनको टाइप्स हेर्यौं। मुख्यतः यही तीनटा हुन्। अरु हामीले मार्केट एक्सटेन्सन मर्जर पनि भन्छौं, प्रोडक्ट एक्सटेन्सन मर्जर पनि भन्छौं। ती मर्जरहरू भनेकै यिनीहरुकै विस्तृत रूप हुन्, टाइप्स हुन् जस्तै भनेर बुझ्न सकिन्छ। जस्तै होरिजोन्टल मर्जर भित्र मार्केट एक्सटेन्सन मर्जर पर्न सक्छ र यो कङ्ग्लोमेरेट मर्जर भित्र प्रोडक्ट एक्सटेन्सन मर्जर पर्न पायो। यसरी चाहिँ हामीले अरु 4-5 वटा टाइप्सहरू पनि देखिन्छ, तर यही तीनटाबाटै सिर्जना भएका टाइप्सहरू हुन्। अब हामी मर्जर एन्ड एक्विजिसनको एडभान्टेज तर्फ लागौं। किन बैंक तथा वित्तीय संस्थाहरू मर्जर एन्ड एक्विजिसन तर्फ लाग्छन् र किन राष्ट्र बैंकलाई मर्ज गर्न अनुरोध गरिरहेको छ, अहिले सेवा सुविधाहरू दिइरहेको छ। आखिर के फाइदा हुन्छ त मर्जर एन्ड एक्विजिसनबाट भनेर अब हामी हेरौं। मर्जरको एडभान्टेजेस हो थुप्रै छन्। सुरुमा त राष्ट्र बैंकले दिएको सुविधाहरू लिन राष्ट्र बैंकले मर्जर एन्ड एक्विजिसन गरेर 2078 असार भन्दा अगाडि एकीकृत कारोबार सञ्चालन गर्ने लागि CRR मा 0.5 को डिस्काउन्ट जस्ता सुविधाहरू धेरै नै लिएर आएको छ। त्यही सेवा सुविधाहरू प्राप्त गर्ने एडभान्टेज अहिले छ भने क्यापिटल फन्ड पुर्याउन, इन्क्रिज गर्न, हैन? जुन बेला पेड अप क्यापिटल 8 अर्बमा इन्क्रिज भएको थियो, त्यति बेला धेरै वित्तीय संस्थाहरू आपसमा गाड्न तथा गाडिने प्रोसेस अगाडि बढेको थियो। किनभने मर्जर एन्ड एक्विजिसनले त्यो कम्पनीको क्यापिटल फन्डलाई चाहिँ इन्क्रिज गरिदिन्छ, जसले गर्दाखेरि रिस्क एब्जर्बिङ क्यापेसिटी बढ्छ। बुझिन्छ? त्यसपछि हामी अर्कोतिर जाउँ। टेक्नोलोजी ट्रान्सफर, नलेज ट्रान्सफर। हामीसँग नभएको टेक्नोलोजी, हामीसँग नभएको नलेजहरू प्राप्त गर्नको लागि भनेर हामीले ती वित्तीय संस्था, एउटा वित्तीय संस्थाले अर्को वित्तीय संस्था जोसँग ती एडभान्स्ड या मोडर्न या जेसुकै भनौं ती टेक्नोलोजी र त्यो नलेज छ भने हामीले त्यससँग गाडिएर ती टेक्नोलोजी र नलेजको फाइदा उठाउन सकिन्छ। त्यस्तै गरेर कम्पिटिटिभ एडभान्टेज
गेन गर्न, त्यस्तै गरेर मार्केट सेयर बढाउन, त्यस्तै गरेर मार्केटको सेयर प्राइस बढाउन, त्यस्तै गरेर स्ट्रङ म्यानेजमेन्टलाई बलियो बनाउन, त्यस्तै गरेर कर्पोरेट गभर्नेन्स मेन्टेन गर्न, त्यस्तै गरेर रिसर्च एन्ड डेभलपमेन्टमा कार्यहरू धेरै गर्न, त्यस्तै गरेर कस्टमरहरूलाई धेरै सेवा सुविधा दिन, त्यस्तै गरेर रिमोट एरियाजहरू वाइड एरियाजहरूमा सर्भिसहरू पुर्याउन, त्यस्तै गरेर अरु के फाइदा हुन्छ मर्जर एन्ड एक्विजिसनको प्रोडक्टहरू डाइभर्स गर्न, त्यस्तै गरेर रिस्क मिनिमाइज गर्न, प्रॉफिट कमाउन जस्ता उद्देश्यहरू हुन सक्छन्। अर्को के हुन सक्छ भन्दाखेरि मर्जर एन्ड एक्विजिसन गरेपछि त आफूसँग फन्ड पनि धेरै हुने भयो, त्यो फन्ड चाहिँ ठूला पूर्वाधारहरूमा लगानी गर्न सकिन्छ। इन्फ्रास्ट्रक्चरमा इन्भेस्टमेन्ट गर्न अनि कन्सोर्टियम फाइनान्सिङहरूको लोन दिन ती पनि हुन सक्छ। अर्को फाइदा के हुन सक्छ भन्दाखेरि राष्ट्र बैंकलाई सुपरभिजन र मोनिटरिङ गर्नलाई सजिलो गर्न पनि दिन सकिन्छ। मोनोपोली क्रिएट गर्न पनि फाइदा हुन सक्छ। यस्ता विभिन्न फाइदाहरूले गर्दाखेरि नै बैंक तथा वित्तीय संस्थाहरू मर्जर एन्ड एक्विजिसनमा जाने हुन् र सुपरिवेक्षण गर्नको लागि राष्ट्र बैंकलाई सजिलो हुने र रिस्क पनि टेररिस्ट फाइनान्सिङ, मनी लन्डरिङ जस्ता रिस्कहरू पनि थोरै हुने गर्दाखेरि राष्ट्र बैंकले मर्जर एन्ड एक्विजिसनमा जान भनेर बैंक तथा वित्तीय संस्थालाई अनुरोध या फोर्स पनि गर्छ। कहिले फोर्स मर्जर पनि भन्ने हुन्छ। अब त्यस्तै गरेर अब हामी मर्जरको डिसएडभान्टेज हेरौँ। मर्जरको डिसएडभान्टेज हेर्दाखेरि पहिलो नम्बरमा मोनोपोली क्रिएट हुन सक्छ। मोनोपोली क्रिएट गर्न सक्छ। अब बैंकहरू मर्ज हुँदै लास्टमा हामीसँग 5-6 वटा मात्रै बैंक बच्यो भने ती 5-6 वटा बैंकले आफ्नो खुसी प्राइस डिटरमाइन गर्न सक्छन् र हामीले त्यसको विरुद्धमा केही गर्न पनि सकिन्न। त्यस्तै गरेर पावर कन्ट्रोल हुन सक्छ। अब त्यही 5-6 वटै बैंकहरू भयो भने नेपाल राष्ट्र बैंकले ती बैंकहरूलाई रेगुलेट गर्ने होइन कि ती बैंकहरूले चाहे अनुसार नेपाल राष्ट्र बैंकले नीति नियमहरू बनाउनु पर्ने सिचुएसन आउन सक्छ। किनभने ती बैंकहरूसँग पावर छ। ती बैंकहरूले जसो गर्छन् मार्केट त्यसै चल्छ। त्यसैले राष्ट्र बैंक पनि ती बैंक तथा वित्तीय संस्थाहरूसँग झुकेर नीति नियमहरू बनाउनु पर्ने सिचुएसन आउन सक्छ। त्यस्तै गर्दा अर्को चाहिँ लस टु बिग अर्गनाइजेसन। यदि एउटा ठुलो कम्पनीले एउटा फाइनान्शियल सिचुएसन कमजोर भएको कम्पनीलाई मर्ज गर्नु पर्यो भने त्यो ठुलो कम्पनीलाई घाटा हुन्छ। किनभने त्यो कमजोर वित्तीय अवस्था अब त त्यही ठुलो कम्पनीले ह्यान्डल गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि अल्टिमेटली त्यो ठुलो कम्पनीको स्ट्रङ फाइनान्शियल सिचुएसन जुन थियो त्यसमा अलिकति आँच आउँछ। त्यस्तै गरेर अर्को डिसएडभान्टेज हेर्ने हो भने इकोनोमिज अफ स्केल प्राप्त नहुन सक्छ। विभिन्न क्षेत्रहरूमा इन्भेस्टमेन्ट या विभिन्न क्षेत्रहरूमा मर्ज गरिसकेपछि डाइभर्स प्रोडक्ट्सहरू प्रोभाइड गर्ने कम्पनीसँग मर्ज गरिसकेपछि अब
इकोनोमिक्स अफ स्केल भनेकै धेरै प्रोडक्सन गरेपछि प्राइसमा घट्ने हो, प्राइस घट्ने हो। तर अब यहाँ त बेग्ला बेग्लै प्रोडक्सन छ, जसले गर्दाखेरि जति समयपछि पनि हेर्दाखेरि हामीले इकोनोमिक्स अफ स्केल चाहिँ प्राप्त नगर्न सक्छौँ। यो पनि एउटा डिसएडभान्टेज भयो। त्यस्तै अब मर्जर एन्ड एक्विजिसनकै डिसएडभान्टेज हेर्ने हो भने अरू कस्टमरहरूले क्वालिटी प्रोडक्ट नपाउन सक्छ र अब अरू के होला मर्जर एन्ड एक्विजिसन भन्दाखेरि यही नै हो, लगभग यही कुरा हो। अब बाँकी के रहेछ भने म डिस्क्रिप्सनमा लेखिदिन्छु, कमेन्ट बक्समा पनि लेखिदिन्छु, ठिक छ। यही हो। अब हामी जाऊँ मर्जर एन्ड एक्विजिसनलाई फलो गर्नुपर्ने रेगुलेसन्सहरू के हो, कुन ल को अन्डरमा बसेर मर्जर एन्ड एक्विजिसन कार्यलाई अगाडि बढाउनु पर्छ भन्दाखेरि एउटा बाफिया हो, बाफियालाई फलो गर्नै पर्यो। त्यसपछि कम्पनी एक्ट हो, त्यसपछि सेक्युरिटिज एक्सचेन्ज बोर्ड अफ नेपाल एक्ट हो, त्यसपछि मर्जर एन्ड एक्विजिसन बाइलज हो। यसरी अझै इन्कम ट्याक्स एक्ट, यति मात्रै नभएर अरू पनि छन्, तर मुख्यतः यति लहरूलाई फलो गरेर मर्जर एन्ड एक्विजिसन प्रोसेस अगाडि बढाउनु पर्छ। अब हामी जान अर्को एउटा कन्सेप्ट छ बिग मर्जर भन्ने। बिग मर्जर भनेको के हो त? बिग मर्जर भनेको सेम नेचर र सेम साइजका ठुला ठुला कम्पनीहरूलाई एक अर्कासँग गाड्ने, जसले गर्दाखेरि ती बैंकको मात्रै नभएर ओभरअल इकोनोमीको फाइदा होस्। इट इज अ प्रोसेस अफ merging two big companies of same size and also of same nature that will benefit the company themselves and also the economy as a whole भनेर बुझ्न सकिन्छ। यसको उदाहरण हेर्ने हो भने फेसबुक र इन्स्टाग्रामको एक्विजिसनको लाई हेर्न सकिन्छ। त्यस्तै गरेर ग्लोबल आइएमई बैंक र जनता बैंक पनि बिग मर्जरकै एक्जाम्पल हुन्। अब यसको फाइदा भनेको सिनर्जी गेन हुन्छ, रिस्क डाइभर्स हुन्छ, कम्पिटिटिभ एडभान्टेज प्राप्त हुन्छ र अरू मर्जरका एडभान्टेजेसहरूलाई ल्याएर छाप्न मिल्छ। अब हामी जाऊँ बाफियातर्फ। बाफियाको सेक्सन, बाफियाको च्याप्टर 10 सेक्सन 69 ले किन मर्जर गर्ने, कस्तो सिचुएसनमा मर्जरको सिचुएसन आउँछ, अब मर्जर गर्नुपर्छ भनेर दिएको छ। इन्स्पेक्सन, जब एनआरबीले इन्स्पेक्सन र सुपरभिजन गरिसकेपछि त्यो इन्स्पेक्सनको रिपोर्टमा यी तलका 3 कुरा देखिए भने बैंकहरू मर्जरमा जानुपर्छ। नम्बर 1, बैंकको क्यापिटल फन्ड इनएडिक्वेट छ र फाइनेन्शियल सिचुएसन चाहिँ, फाइनेन्शियल पोजिसन चाहिँ 3 वर्षदेखि कमजोर अवस्थामा छ भने। त्यस्तै गरेर नम्बर 2 मा चाहिँ इन्ट्रेस्ट अफ डिपोजिटर, क्रेडिटर र शेयर होल्डर को अगेन्स्टमा, भन्न त्यो ब्याज भनेको हैन, शेयर होल्डर, डिपोजिटर र
क्रेडिटरहरू या अरू कुनै स्टेक होल्डर्सहरूको अगेन्स्टमा केही एक्सनहरू लिएको छ भने, केही कामहरू भएको छ भने त्यो बैंकहरू मर्जरमा जानुपर्ने हुन सक्छ। अर्को चाहिँ कम्पिटिटिभ क्यापासिटी बढाउनलाई, कम्पिटिटिभ क्यापासिटी बढाउनको लागि भनेर पनि मर्जरमा जानुपर्छ। यो भयो मर्जरको लागि। अब एक्विजिसनको लागि चाहिँ के हो त भन्दाखेरि किन मर्जर हैन, किन एक्विजिसन? एक्विजिसन चाहिँ किन भन्दाखेरि सिस्टम बेस्ड रिस्क बढ्यो र तिर्नुपर्ने लायबिलिटिजहरू तिर्न सकेन भने एक्विजिसनमा जानुपर्छ। त्यस्तै गरेर इन्ट्रेस्ट प्रोटेक्ट गर्न सकेन, कसको? डिपोजिटर, शेयर होल्डर्स, क्रेडिटर्सहरूको इन्ट्रेस्टलाई प्रोटेक्ट गर्न सकेन भने। त्यस्तै त्यो बीएफआई चाहिँ सेम ग्रुप अफ पर्सन्स, एउटै ग्रुप मान्छेहरूको ग्रुप या कम्पनीहरूको ग्रुपहरुको ओनरशिपमा यदि कुनै बीएफआईजहरू छ भने, दुई तीनटा बीएफआई जुन चाहिँ एउटै मालिकहरूले चलाइरहेको छन् र त्यस्तो सिचुएसनमा चाहिँ तिनीहरूको फाइनान्शियल सिचुएसन चाहिँ कमजोर भइरहेको छ भने अब तिनीहरू एक अर्कामा एक्विजिसन